कोभिड-19 संक्रमणको जोखिम कम भएसँगै लयमा फर्किने आश गरेको नेपाली चलचित्र बजार उत्साहित हुन सकेको देखिँदैन। चलचित्र विकास बोर्डको तथ्याङ्क हेर्दा गत वर्ष 52 नेपाली चलचित्र प्रदर्शनमा आउँदा आधा दर्जन जति चलचित्रले मात्रै सफलता हात पारे। कबड्डी 4 अधिक कमाएको तथ्य सार्वजनिक गरेको बोर्डले कैयौं चलचित्रले लगानी पनि नउठाएको तथ्य सार्वजनिक गरेको थियो। कबड्डी 4 7,66,000 टिकट बिक्री हुँदा 21,38,00,000 रुपियाँ ग्रस कमाएको थियो। वर्षको अन्तिममा प्रदर्शनमा आएको नेपाली चलचित्र छक्का पञ्जा 4 16,94,00,000 रुपियाँ कमाएको बोर्डको तथ्याङ्क छ। गत वर्ष प्रदर्शनमा आएका चलचित्रको आँकडा हेर्दा कैयौंले लगानी पनि उठाउन सकेनन् भने कतिपय निर्माताले घाटा बेहोरेका छन्। आर्थिक क्षेत्र धरासै हुँदा त्यसको प्रभाव सिनेमा बजारमा देखिएको छ। नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान राज्यबाट उद्योग उपेक्षामा पर्दा धरासै भएको बताउँछन्। उनले भने, सरकारले त अहिलेसम्म वास्तवमा प्राथमिकताको आधारमा भन्नु पर्दाखेरि गरेकै छैन। नेपाली चलचित्रको नाममा अब हामीले जुन कोभिड कहिले नबिर्सिने हाम्रा एउटा जुन छ, त्यो बेला पनि हामीले सिनेमा हलबाट अब जति पनि अब यो जुन फिल्मको जुन निर्माणको लागि जति पनि हामी कुराहरू माग राखेर हामीले पेश गरेको थियौँ हरेक सम्बन्धित निकायमा, हामीलाई आश्वासन मात्र पाएको तर हामीले केही चिज पनि त्यहाँबाट वास्तवमा केही उपलब्धि हामीले पाएन होइन। चलचित्र विकास बोर्डले पनि खासै त्यति कुराहरू निकाल्छ, कुराहरू गर्छ सम्बन्धित ठाउँमा। अब यहाँ त यही त हो नि, तपाईँ 3-3 महिनामा 4-4 महिनामा 6-6 महिनामा अब यहाँ सरकारहरू परिवर्तन भएर हुन्छ, त्यही कारणले अब सबै कुराहरू कन्भिन्स गर्दै गर्दै जाँदाखेरि अब पोजिटिभ भइसकेपछि पछि फेरि त्यही हो नि। बढ्दो प्रविधि र कलाकारहरूको महँगो पारिश्रमिकका बीच सरदर 2 करोडमा नेपाली चलचित्र बन्ने गरेको सम्बद्ध व्यक्तिहरूको भनाइ छ। चलचित्र विकास बोर्डसँग लगानीसम्म उठाउन नसक्ने चलचित्रको लिस्ट लामै छ। वर्षौं मनोरञ्जनका क्षेत्रमा करोडौं रकम लगानी भए पनि राज्यले चलचित्र क्षेत्रलाई उद्योगका रूपमा रूपान्तरण गर्न नसकेको गुनासो बढ्दो छ। चलचित्र निर्माता कृष्ण मल्ल राज्य मात्रै गम्भीर नभई स्वयं चलचित्र निर्माता पनि संवेदनशील हुनुपर्ने तर्क गर्छन्। चलचित्र भनेको एउटा ग्लैमरको क्षेत्र भएनाले धेरैले बनाउन खोज्छन्, धेरैले यसप्रति धेरैको आकर्षण पनि रहन्छ, कसैले मुर्गा पनि बनाउलान्, चलचित्र खेल्नुपर्ने मान्छेहरूले चलचित्र निर्देशन गर्नुपर्ने मान्छेहरूले, त्यो भन्दैन सबै चलचित्र राम्रा बनेका हुँदैन, तर चलचित्र राम्रो बन्नु पर्छ, पटकथा राम्रो हुनु, कन्टेन्ट बलियो हुनु पर्यो र त्यसमा त्यसको प्रस्तुति पनि त्यतिकै राम्रो हुनु पर्यो। अब त्यो त्यसमा राज्यको भूमिका त आफ्नो ठाउँमा होला, तर त्यो राज्यको भूमिका भन्दा पनि चलचित्र उद्योगको भनौँ, उद्योग क्षेत्रका मान्छेहरू, ती मान्छेहरूले आफूलाई अब सबैले आफूले बनाएको चलचित्र राम्रो नै भन्ने हुन्छ, एकचोटि सबैले मन्थन गर्नु पर्यो आफ्नो आफू बिचमा। एकपछि अर्को सफल चलचित्र निर्माण गर्दै आएका निर्माता तथा कलाकार दीपकराज गिरी पनि नेपाली दर्शकको रोजाइमा भर पर्ने बुझाइ राख्छन्। संख्यात्मक रूपमा धेरै चलचित्र निर्माण गर्दा उद्योग स्थापित हुने भन्दा पनि व्यावसायिक चलचित्र निर्माणले महत्व राख्ने उनको भनाइ छ। उस्तै खालका कथा र विषयवस्तुमा चलचित्र बनाउने र हतारमा मुनाफा खोज्ने प्रवृत्तिका कारण उद्योग खस्किएको कि भन्नेमा गिरी पनि सहमत छन्। उनी भन्छन्, कुन खालको फिल्म चल्यो त्यस्तै खालको फेरि कपीक्याट फिल्महरू बनाउने अथवा सिनेमामा विविधता नहुने अनि अलिकति मेहनत कम व्यावसायिक रूपमा फिल्म सफल हुन थालेपछि ए व्यावसायिक रूपमा चलिहाल्छ भनेर अलिकति हामीले तयारी बिना चलचित्र बनाउने जस्ता कुराहरूले अनि त्यसपछि यो सफलताले गर्दाखेरि अन्नेसेसरी सिनेमाहरू बन्ने संख्यात्मकता मात्रै बढ्ने समस्या चाहिँ हुन सक्छ। 2075 2079 अन्तिमसम्म 5 वर्षको अवधिमा 215 चलचित्र प्रदर्शनमा आउँदा करिब 20 चलचित्रले मात्रै नाफा कमाएको बताइन्छ। वर्षौं करोडौं लगानी डुब्दा पनि निर्माणको काम भने रोकिएको देखिँदैन। लगानी डुब्ने अवस्थामा पनि चलचित्र बनाउने क्रम किन बढ्दो छ भन्ने प्रश्नमा चलचित्र समीक्षक सामिप्य तिमिल सेना भन्छन्, विगतका समयमा खराब फिल्महरू पनि चलिरहेको अवस्था थियो कि, अहिले चाहिँ के भयो भनेदेखि दर्शकहरूले राम्रो फिल्ममा कथामा अलिकति नोबिलिटी छ, नयाँपन छ, प्रस्तुतिमा पनि अलिकति मेहनत देखिन्छ होइन, र त्यो पुरानो फर्मुलाहरू छोडेर जसले अलिकति फरक तरिकाले कथा वाचन गर्ने प्रयास गर्नुभएको छ त्यो फिल्महरूलाई चाहिँ मन पराउनु भएको छ क्या। अडियन्स सचेत हुनु भनेको चाहिँ फिल्म मेकरहरूमा घुसेको छ क्या यो सबै प्रकरणले। पछिल्लो वर्षमा हेर्ने हो भने नेपाली सिने उद्योगमा चलचित्र निर्माणको संख्यामा बढोत्तरी छ। 100 हारारीमा नेपाली चलचित्रले निर्माणको अनुमति पाएको विकास बोर्डको तथ्याङ्क छ। गुणस्तरीय चलचित्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्ने तालुकदार निकाय बोर्ड पनि हो, तर कतिपय अवस्थामा बोर्डले निर्णायक भूमिका नखेल्दा चलचित्र निर्माताहरू टाँट पल्टिने जोखिम बढ्ने टिप्पणी भएका छन्। बोर्डका अध्यक्ष भुवन केसी चलचित्रको गुणस्तर मापन गर्ने विषय स्वयं निर्मातासँग हुने
भएकाले बोर्डले आधिकारिकता मात्रै प्रदान गर्ने बताउँछन्। अरूको कुरा सुनेर फलानुले यति पैसा कमाए अरे म पनि कमाउँछु भनेर व्यापार गर्ने दृष्टिले होइन, डेफिनेटली चलचित्र एउटा व्यापार त हो, तर व्यापारको सँगसँगै यो कला संस्कृति भाषा जुनै चिजहरू यसमा जोडेर टेक्निकली सिनेमा कसरी बन्छ भन्ने कुरामा पनि अलिकति तपाईँहरूले जानकार भएर आउनु भयो भने यति धेरै मात्रामा फ्लपको लिस्टको संख्या घट्नुसक्छ। बोर्डमा जति अधिकार छन् ती अधिकार पर्याप्त छैनन्, विकास बोर्डले आफै यसरी निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्था अहिले छैन। हामीसँग रिजन छ, हामीसँग सोच छ कसरी अगाडि बढ्न पर्छ भनेर, तर त्यसको पर्याप्त मात्रामा खास अधिकार छैन। यो गर्यो भने यस्तो यस्तो हुन्छ भनेर हामीले मन्त्रालयमा पेस गरेको छौँ र यो मन्त्रालयबाट मन्त्री योबाट आश्वासन आएको छ कि चाँडै नै यो क्याबिनेटबाट पास गरिदिन्छु यो ऐन भनेर। त्यस कारणले गर्दाखेरि यो ऐन अहिलेसम्म हाम्रो पास नभएको विगत 20 वर्षदेखि पुरानो चलचित्र ऐनबाट नै नेपाली चलचित्र चलिराखेको छ। चलचित्र मनोरञ्जनको साधन मात्रै नभई मुलुकलाई चिनाउने एउटा महत्वपूर्ण माध्यम पनि हो। नेपाली चलचित्रले विश्वमा यहाँको कला संस्कृति तथा पर्यटकीय स्थल चिनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आए पनि नाफा कमाउने उद्देश्यले छोटो अवधिमा चलचित्र बनाउने होडबाजी चल्दै आएको देखिन्छ। त्यसैले फिल्म कर्मीले संख्यामा भन्दा पनि गुणस्तरमा ध्यान दिनुपर्ने हो कि? रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।